कसैले प्रशंसा गरोस् या नगरोस् केही वास्ता छैन। एकाधारमा भूदान ग्रामदान बोर्डका सभापति हुनुहुन्छ पोखरेल उदालगुडी। भूदान बोर्ड भनेको दक्षिण भारतको तेलङ्गा भन्ने ठाउँमा अब मान्छे रुखा चराको जस्तो बस्न सकिँदैन। मान्छेले माग्दा म 80 एकड़ दिन्छु नि, कहाँ 15 एकड़ मात्रै भनेर 80 एकड़ जमिन दान दिनुभएको थियो। नमस्कार, दिग्दर्शन असमको तर्फबाट हजुरहरू सबैलाई नि मेरो सादा अभिवादन छ। हाम्रा समाजमा यस्ता कतिपय व्यक्ति सत्ताहरू हुनुहुन्छ ओझेलमा परेका र प्रचार विमुख, मेरो प्रचार गरिदेऊ भन्ने घर घर दर दर हिँड्ने होइनन्। काम गरिरहने, समाजको काम गर्ने, कसैले प्रशंसा गरोस् या नगरोस् केही वास्ता छैन। त्यसमा मेरो नाफा होस् या नहोस् केही वास्ता छैन। त्यसरी काम गर्ने मान्छे पनि हाम्रो समाजमा छन् र हाम्रो समाज एउटा विश्वस्त समाज छ। पृथ्वीकै यो नेपाली भाषी गोर्खा समाजलाई सबैले नै विश्वास गर्छन्, आदर पनि गर्छन् र तिनै विश्वासको आधारमा म एकजना मेरै नजिकै एक व्यक्तित्वलाई मैले आज दिग्दर्शन असमको मझेरीमा ल्याउन कोसिस गरेको छु। उहाँ एकाधारमा भूदान ग्रामदान बोर्डका सभापति हुनुहुन्छ, राज्यकै होस् अथवा यहाँ लोकल होस्, असम गोर्खा सम्मेलनका पनि पदाधिकारी हुनुहुन्थ्यो, अहिले पनि बिटिआरमा हुनुहुन्छ र आर्य समाजमा पनि जडित हुनुहुन्छ। एकजना सफल व्यवसायी पनि हुनुहुन्छ, मिलनसार हुनुहुन्छ, धेरै धेरै छ। उहाँ हुनुहुन्छ हाम्रा सनामधन्य व्यक्तिसत्ता ऋषिराम पोखरेल उदालगुडी। हजुरलाई नमस्कार छ। नमस्कार छ है। नमस्कार छ। नमस्ते नमस्ते। हजुर यहाँ हुनुहुन्छ ऋषिराम पोखरेल उपाध्याय र तपाईँलाई म एउटा पहिलो प्रश्न के गर्छु भने यो भूदान बोर्ड भनेको के हो, कहाँबाट आयो र तपाईँ यो भूदान बोर्डमा कहिले पस्नुभयो, कसरी पस्नुभयो? भारतको व्यवस्थामा जमिनदार सिस्टम थियो, राजाहरू थिए, राजाको पछाडि जमिनदार सिस्टम थियो। जतिखेर भारत स्वाधीनको घोषणा भयो त्यतिखेर विनोबाजीले गाउँमा गएर प्रश्न, विनोबा भावेले गाउँमा गएर प्रश्न गर्नुभएको थियो, तपाईँहरूलाई के असुविधा छ? हाम्रो त अहिले स्वाधीन भयो, देश स्वाधीन भयो, कागजमा स्वाधीन भयो, तर तपाईँहरू स्वाधीन भइसक्नु भएको छैन र के अप्ठ्यारो छ? यसरी क्वेसन गर्नुभएको थियो। यो दक्षिण भारतको तेलङ्गा भन्ने ठाउँमा र उहाँहरूको 15 घर बसेको गाउँ थियो एउटा। अनि उहाँहरूको होइन, उहाँहरूको सबैको जमिन आफ्नो कसैको छैन, जमिनदारको छ। जमिनदारले यहाँबाट छोडभन्दा छोड्नुपर्छ। अनि उहाँहरूको बस्ने ठाउँै छैन, यस्तो परिवेश थियो। र उहाँको भारत स्वाधीन भएको छ, स्वाधीन हुने बित्तिकै भारतको संविधान घोषणा भएकै छैन। स्वाधीनको घोषणा भइरहेछ, संविधान घोषणा भएकै छैन, यसको माझको कुरा हो। र उहाँहरूले भनेको थियो हामीहरूलाई एक एकड़ जमिन भए हुन्छ, यो जमिनदारको जमिन हो, यसले छोड भन्नुपर्दा छोडेर जानुपर्छ। अब मान्छे रुखा चराको जस्तो बस्न सकिँदैन, भुइँ छैन र हामीहरूलाई यो 1 एकड़ जमिनको व्यवस्था गरिदिनुहोस् भनेर तेलङ्गानाको पब्लिकले आपत्ति गरेको थियो। र उहाँले भोलिपल्ट, त्यस दिन राति भइरहेको थियो, भोलिपल्ट जमिनदारका घरमा त्यही गाउँको मान्छेले लिएर गएर दान माग्नुभयो। विनोद बाबे जस्तो मान्छेले दान माग्दाखेरि जमिनदारले 15 एकड़ मागेको ठाउँमा तपाईँ जस्तो मान्छेले माग्दा म 80 एकड़ दिन्छु नि, कहाँ 15 एकड़ मात्रै भनेर 80 एकड़ जमिन दान दिनुभएको थियो। त्यसरी नोट गर्नुभयो। यसरी नै पुरा भारतमा घुमेर त्यो जमिनदारबाट दान मागेर त्यहाँका बस्ने मान्छेलाई दान दिँदै हिँड्नुभयो। र भारतको संविधान घोषणा गर्ने बेलामा विनोबा भावे नहुँदाखेरि घोषणा गर्न अप्ठ्यारो भयो र विनोबा भावेले दिल्ली बोलाइयो। दिल्ली बोलाएर आउँदा उहाँ ब्रिटिसको गाडीमा चढ्दिन, ब्रिटिसले बनाएको लुगा लाउँदिन, ब्रिटिसको बनाएको नुन खान्न भनेर सत्याग्रह पालन गर्नुहुन्थ्यो। र हिँडेर आउँदा उहाँलाई 3 महिना टाइम लाग्यो। अनि त्यही काम गर्दै गर्दै आउनुभयो दिल्लीसम्म। अनि आएर संविधान हेर्दा यो उहाँले जे गर्नुभयो त्यो संविधानमा लिपिबद्ध रहेन रहेछ। विनोबाजीले भन्नुभयो फेरि उहाँ मैले त यस्तो यस्तो गरेर आएँ र यो संविधानमा रहेन रहेछ। फेरि त्यो संविधानमा अन्तर्भुक्त गरेर राष्ट्रपतिको सही गराएर संविधान घोषणा गर्न 26 जनवरी भयो। के छ त्यसमा? त्यो के हो? त्यो संविधानमा पछि गाभिएको कुरो के छ? सँगै गाभियो। भारतको संविधान घोषणा गर्दाखेरि चाहिँ यो गाभिएरै घोषणा भयो। भूदान ग्रामदान बोर्ड भनेर
गाँसेरै भारतको संविधान घोषणा भयो। अर्थात् भारतीय संविधानमा यो वस्तु गाभिएको छ र कसैले भूदान दिन सक्छ, यस बोर्डमा दिन स्वेच्छाले दिन सक्छ भन्ने कुरा आयो। सक्छ भन्ने कुरा आयो। आसाममा 365वटा ग्रामदान बोर्ड थिए। पछि सरकारले जरिब गर्यो, पाब्लिकले कुराहरू बुझेनन् र अहिले चाहिँ त्यति धेरै छैनन्। र भूदान त्यो ग्रामदान भन्ने चाहिँ धेरै पावरफुल हुन्छ, यो म्यादी माटो भने जस्तो। अनि भूदान भन्ने चाहिँ एकसना माटो भने जस्तो अलिकति धेर थोर पावर भएको हुन्छ, तर त्यही बोर्डभित्रै पर्छ। हजुरलाई म बोर्डको कुरा एउटा कुरा गर्छु। जस्तै कि मैले भूदान गरेँ वा तपाईँले भूदान ग्रहण गर्नुभयो कसैको माटो, त्यसमा नाफा वा फाइदा बेफाइदा कस्तो के छ अलिकति हाम्रा दर्शकहरूले जानुन् जे यो हुन्छ, यस्ता खालका मान्छेले पाउँछन् यस्तो हुन्छ। आसाममा 65 सनमा सिलिङ ऐन प्रवर्तन भयो। त्योभन्दा अगाडि जमिनको सीमा थिएन, जसले 1000 बिघा 1000 जति चाहे राख्न सक्थ्यो। सिलिङ ऐन प्रवर्तन भएपछि जुन चाहिँ 50 बिघाभन्दा बढी जमिन थिए तिनीहरू सिलिङ ऐनमा गए, जस्तै 56 गाउँ भूदान भूमि परिचालन समिति। र उसले केस भयो, म्यादी माटो सरकारले हस्तक्षेप गर्न सकेन, उसले केस दियो। अनि फसला हुँदाखेरि 800 बिघा सरकारले पब्लिकलाई दिने, अनि त्यो जमिनदारले पनि सरकार मभन्दा गरिब छैन, म बरु पब्लिकलाई दान दिन्छु भनेर दान दियो। तर दान लिने पात्र चाहियो नि त, र कसलाई दिने? र त्यतिखेर आसाम राज्य भूदान ग्रामदान बोर्ड भएको थियो र उस बोर्डलाई उसले दान दियो। अनि ऊ बोर्डले फेरि आएर जसरी जो बसेका थिए त्यसरी नै आफ्नापट्टिबाट पट्टा पत्र दियो। र त्यो भूदानभित्रको जमिनको खजना चाहिँ सरकारको, राजा खजना सरकारको हो। त्यो कमिटीले सरकारलाई त्यो खजना उठाएर दिन्छ। अनि यसको नियम हुन्छ बेच्न नपाउने। बेच्यो भने त भूमिहीन हुन्छ नि। यो त दान त भूमिहीनलाई दिएको हो नि त, जसको जमिनै थिएन उसलाई दान दिएको। र बेच्यो भने ऊ पनि फेरि भूमिहीन हुन्छ। यसको लागि उसको ऐनमा लेखेको छ बेच्न नपाउने वा त अध्ययन ठिका दिन नपाउने, बेच्न नपाउने, गतानुगति पुत्र पौत्रादि क्रममा भोगदखल गर्न पाउने तर हस्तान्तरण गर्न नपाउने, त्यस्तो खालको नियम हुन्छ। बहुत राम्रो। तपाईँ यो भूदान यज्ञमा यस कमिटी बोर्डमा तपाईँ धेरै वर्ष माने अवैतनिक रूपले निस्वार्थ सेवा गरेर सेक्रेटरी भएर सम्पादक भएर आउनु, अहिले तपाईँ सभापति हुनुहुन्छ र अलिकति 1-2 मिनटमा भनिदिनु न तपाईँको अभिज्ञता। 56 गाउँको भूदान ग्रामदान चाहिँ 73 सनमा गठन भएको थियो। 73 सनमा गठन भएर 10 वर्षसम्म अरूणी कमिटीमा थिए। 83 सनमा म भूदान बोर्डको सचिव भएँ। 39 वर्ष सचिव गरेको पछाडि मैले धेरै वर्ष सेवा भयो, म अब बुढो पनि भएँ भनेर मैले छोड्ने भएँ। तर त्यहाँको समाजले मलाई छोडेन, बरङस मलाई सभापतिको दायित्व यो गएको 18/2/2022मा सभापतिको दायित्व दियो र त्यसरी नै सञ्चालन गर्दैछु। बहुत राम्रो। तपाईँ बिटिआर बोडो टेरिटोरियल रिजन जुन हो हाम्रो नयाँ एउटा स्थापन भएको छ, यसका असम गोर्खा सम्मेलनका तपाईँ उपाध्यक्ष हुनुहुन्छ, उपसभापति हुनुहुन्छ। तपाईँले गोर्खा सम्मेलन पनि अगाडि गर्नुभएको, केन्द्रीय कमिटीमा पनि सायद हुनुहुन्थ्यो होला। र असम गोर्खा सम्मेलनले धेरै काम गरेको छ। बिटिआरमा समस्या पनि धेरै छन्। अहिले हिमन्त विश्व शर्माज्यूले धेरै सहुलियत पनि हामीले दिनुभयो। वर्तमान कारण समस्या हाम्रो बिटिआरमा के छ? तपाईँहरू असम गोर्खा सम्मेलन बिटिआर क्षेत्रीय कमिटीले के गर्दै हुनुहुन्छ, के गर्ने विचार छ? असम गोर्खा सम्मेलनले जातीय मुद्दाहरू जति छन्, जातीय मुद्दा, त्यो जातीय मुद्दाहरूलाई उहाँ टेबलमा लगेर समाधानको लागि दाबी आपत्ति गर्दछ। त्यसरी नै हाग्रामा महिलाहरू हुँदा पनि त्यो दाबी आपत्ति गरेको थियो। जमिन सम्बन्धी एनओसी यहाँबाट चाहियो दिसपुरलाई, र उहाँले दिनु भएन। प्रमोद बडोसँग फेरि चुनावको पहिले नै हाम्रा यी मुद्दा हल हुन्छन् भने मात्रै समर्थन गर्छौँ भनेर हामीले डिमान्ड गरेका थियौँ। र यसपछि उहाँले त्यतिखेर गर्छु भनेर मौखिक प्रतिश्रुति दिनुभएको थियो। हाम्रा डिमान्ड चाहिँ 12-13वटा थिए। यसभित्र 2 जना क्यान्डिडेट हामीले यसपालि ल्यायौँ। जिताउन सकिनु हाम्रो दुर्भाग्य हो। हाम्रो यो सदनमा अहिले पनि हाम्रो प्रतिनिधि 0 भइरहेको छ। 1 जना चाहिँ मनोनित छन् तर जितेर गएका होइनन्। र उहाँसँग हामीले यो भूमिको सुरक्षाको लागि एनओसी माग्यौँ र उहाँले एनओसी लेखिदिनु भयो। त्यही अनुसार बिटिआरभित्र रहने गोर्खाहरूले भूमिको अधिकार पाउँछन् भन्ने एसेम्ब्लीले पास गर्यो। तर अहिलेसम्म एसओपी जुन हो, नियम जुन हो, एसओपी सर्कुलर हामीहरूले भेटेका छैनौँ। हामीहरूलाई हाम्रो मान्छेले यहाँ जमिन सम्बन्धी पर्सानी गरिरहेका छन् र आउने अधिवेशनमा फेरि हाम्रो यो प्रस्ताव आसाम सरकारलाई दिनमा हामीहरू तयार छौँ। तपाईँहरूको मुद्दा के छ? बिटिआर क्षेत्रीय समिति अगोस्टको मुख्य मुद्दा के छ?
हामीहरूले मुख्य मुद्दा त भूमि सुरक्षा चाहिन्छ भनेको थियो, अनि प्रतिनिधि हामीलाई चाहिन्छ भनेको थियो, अनि यो नोकरी चाकरीमा पनि हामीहरूलाई पर्सेन्टेज वाइजमा हामीहरूले पाउनुपर्छ भनेको थियो, र हाम्रो कला संस्कृति भाषाहरू हामीहरूले राख्न पाउनुपर्छ, हाम्रो वेशभूषा राख्न पाउनुपर्छ भनेको थियो। मेन मुद्दा चाहिँ हाम्रो यही 4-5 वटा हुन्। बहुत राम्रो कुरो। तपाईँ एकजना नीरव साधक हुनुहुन्छ, समाजकर्मी समाजसेवी हुनुहुन्छ, हामीले देखिरहेका छौँ, जानिरहेका छौँ, स्वीकार गर्नुपर्छ। तपाईँ एकजना यो आध्यात्मिक सङ्गठन आर्य समाजका एकजना पदाधिकारी हुनुहुन्छ, उदालगुडीका पनि हुनुहुन्छ, अरू पूर्वोत्तर आर्य प्रतिनिधि सभाका तपाईँ उपाध्यक्ष पनि हुनुहुन्छ, र यो आर्य समाजवादी सङ्गठनले समाजको, जिल्ला देशको के राम्रो काम गर्दैछ, अरू के यो समाज सुधारक संस्था हो, आध्यात्मिक संस्था हो। यसले समाजलाई सुधार्ने प्रयास गर्दछ। यो रूढिवादीलाई विश्वास गर्दैन, यो जातिवादीलाई विश्वास गर्दैन, यो मानव जातिको काम गर्दछ, समाज सुधारक कामहरू गर्दछ। संस्था अर्थात् आध्यात्मिक हामीहरूले एकदम शुद्ध पवित्र रहने र मान्छेलाई एडभाइस गर्दा पनि एकदम माने सत्य कुराहरू मात्रै बोल्ने, असत्यहरू माने छोड्ने, यस्तो खालको काम गर्दछ। वेदमा लेखेको छ, विश्वानि देव सविता दुरितानि पराशुभ यद भद्रम तन्नाशुभ, र नराम्रा गुण चाहिँ हाम्रो समाजबाट टाढै पठाइदिउन् ईश्वरले, र राम्रा गुणहरू चाहिँ हाम्रो समाजमा दिउन् भन्ने मन्त्र लिएर आर्य समाज हिँड्दछ। अच्छा, चातुर्वर्णङ मया शिष्ट गुण कर्म विभाग छ। मैले यो उहिलेदेखि चतुर्वर्ण विप्र क्षत्रिय वैश्य शूद्र भन्ने जुन चातुर्वर्ण बनाएको छु गुण कर्म अनुसारको भनेर, र तपाईँको सङ्गठनले के भन्छ? यसको शरीरलाई 4 भागमा विभाजन गरेको छ। मानिसको यो टाउको भाग चाहिँ ब्रह्म हुन्छ, यो हात भाग क्षेत्री हुन्छ, पेट भाग वैश्य हुन्छ, खुट्टा भागमा शूद्र हुन्छ। यो मानिसलाई शरीरलाई नै यसरी डिभाइड गरेको छ। तर हामीहरूले हाम्रा कतिपय पण्डितहरूले यो मुखबाट जन्मेको ब्राह्मण हो, हातबाट जन्मेको क्षेत्री हो, भुँडीबाट जन्मेको वैश्य हो, खुट्टाबाट जन्मेको शूद्र हो भनेर यसरी विभाजन गरिएको छ। र हातबाट मान्छे जन्मिन सक्दैनन्, मुख मान्छे जन्मिने ठाउँ होइन, खुट्टाबाट मान्छे जन्मिने दुलो छैन, र यो चाहिँ काल्पनिक कुराहरू मात्रै हुन्, यो विज्ञानसम्मत कुराहरू होइनन्। र त्यो अलि मान्न गाह्रो पर्छ भन्ने कुरो तपाईँले गर्नुभयो। र आध्यात्मिकमा तपाईँले अघि पनि सोधेको थिएँ, आध्यात्मिक कस्तो खालको आध्यात्मिक क्रियाकलाप छ हजुरहरूमा, र आध्यात्मिक कस्तो विकास हुन्छ एउटा मानिसको, जस्तै कि आर्य समाजमाको एउटा मानिसको आध्यात्मिक विकास कुन तरिकाले हुन्छ, कसरी हुन्छ, छोटकरीमा भन्नु। हामीहरूको संस्कारहरू 16वटा हुन्छन्। हाम्रो गुरुजीहरूले अहिलेसम्म 4वटा मात्रै संस्कार गरेको देखिन्छ, त्यो 16वटा संस्कार गरेको देखिँदैन। र हाम्रो संस्कार 16वटा हुन्छन्, र संस्कारित हुने 16वटा संस्कार, संस्कारित हुने मान्छे विद्वान हुने, ज्ञानी हुने जुन चाहिँ सिस्टम हो, त्यो सिस्टमको प्रवचनहरू आर्य समाजले गर्दछ। ठिकै छ, बहुत बहुत धन्यवाद। तपाईँ एकजना व्यवसायी हुनुहुन्छ, हामीले देखेका छौँ पतञ्जलिको एकजना एउटा यो के हो, पतञ्जलिको आरोग्य केन्द्र हो, हजुरको आरोग्य केन्द्र हो, र धेरै वर्ष दिनमा तपाईँ पतञ्जलिसँग जडित पनि हुनुहुन्छ, एकजना सफल व्यवसायी हुनुहुन्छ, यो उदालगुडीको मुटुमा हुनुहुन्छ तपाईँ। तपाईँको यो यस व्यवसायले तपाईँको समाजको सेवामा त निकै भाँजो हालेको छ होला कि छैन, कि कसरी सम्हाल्नुहुन्छ? पतञ्जलिको ब्यानरमा चाहिँ सघाउ पुर्याएको छ, जस्तै योगा गर्नुपर्छ भन्ने वा योगा गर्ने गराउने वा यो त्यही अनुसारको दबाई दिने पट्टि चाहिँ त्यस एउटा ब्यानरमा चाहिँ सघाउ पुर्याएको छ। तर अरू मेरा जति सामाजिक कामहरू छ यसमा चाहिँ मलाई बाधा पुर्याएको छ। म यो पतञ्जलिको माध्यमबाट जुन सेवा गर्नुपर्छ त्यसबाट टाढा बस्नु परेको छ, मजबुरीले गर्दा। धेरै संस्था सङ्गठनमा जडित भएकाले गर्दा म यहाँ पतञ्जलिमा जति समय दिनुपर्छ समय दिन सकेको छुइनँ, अनि त्यसको लागि मलाई यसले अलिकति बाधा पुर्याएको छ। तर समाजले मलाई छोडिरहेको छैन। मैले यो जुन सामाजिक दायित्व मैले लिन्छु भनेर लिएको होइन, म भ्याउँदिनँ, गर्दिनँ, सक्दिनँ भन्दै पनि समाजले मलाई एकदम यसरी जबरजस्ती थोपरेर मैले त्यो माने बिहोर्नु परेको दिएको र बिहोर्नु परेको छ। र म त्यसरी नै चल्दैछु। अलिकति यहाँ यसो मान्छे राखेर अलिक ठाउँबाट यसो एडभाइस गरेर कहीँ हिँड्दै प्रिस्क्राइब लेखिदिएर, दबाईको प्रिस्क्राइब लेखिदिएर यसरी चलाउँदैछु र अलिकति बाधा चाहिँ भइरहेछ। यो अर्कै मुख्य, यो तपाईँ हजुर हजुर अच्छा ठिकै छ। अब तपाईँले अर्को एउटा धर्म भनेको के हो होइन है, तपाईँले प्रश्न के छ भने धर्म भनेको के हो,
गीतामा श्री भगवान श्रीकृष्णले सर्वधर्मान् परित्यज मामेकम शरणम ब्रज अहम त्वाम सर्व पापेभ्यो मोक्षभय स्वामी मसो सबै धर्म छोड न हौ मेरो छेउमा आऊ त मलाई मान त म तिमीलाई सबै पापबाट रक्षा गर्छु भनेर गीतामा लेखेको रहेछ। तपाईँ के कृष्णको वचन त सत्य हो। धर्म भनेको धारण गर्नसँग सम्बन्ध हुन्छ। छुट्टै एउटा वस्तु धर्मको टोप्लो डल्लो यस्तो केही पनि हुँदैन। धर्म धारण गर्नेसँग सम्बन्ध हुन्छ र श्रीकृष्णले भनेको वचन चाहिँ सत्य हो। बहुत राम्रो कुरो गर्नुभयो तपाईँले। अब आए हाम्रो नयाँ प्रजन्महरू जुन पिँढीहरू पुस्ताहरू भाइ बहिनीहरू आउँदैछन्, पढ्दैछन्, कोही अस्कल्टो भएर कता गएका पनि छन्। के हुँदैछ अहिले वैवाहिक गडबड पनि देखिएको छ, के देखिएको छ र यी भाइ बहिनी पुस्ता हाम्रो नयाँ पुस्ताका लागि तपाईँ के आशीर्वाद गर्नुहुन्छ? हाम्रो भाइ बहिनीहरूले शिक्षित हुन्, धेरै पढुन् भन्ने आशीर्वाद दिन्छु। एकदम विज्ञान सम्मत पढुन् खालको चाहन्छु। र यो जुन चाहिँ वैवाहिक सम्बन्धमा चाहिँ म कुटुम्ब जुन चाहिँ हो, कुटुम्ब आफ्नो जुन कुटुम्ब हाम्रो चलनमा चलेको कुटुम्बभन्दा अर्कामा गएको चाहिँ मन्जुर गर्दिनँ। अहिलेको सामाजिक व्यवस्थाले मन्जुर गर्न बाध्य गराएको चाहिँ भिन्नै कुरो हो। मेरो आत्माले एकदम माने बाहुनले बाहुनसँग, छेत्रीले छेत्रीसँग, वैश्यले वैश्यसँग यसरी नै विवाह गरून् भन्ने म उहाँहरूलाई आशीर्वाद दिन्छु। र यसरी संस्कार बिना आफै बिहे गर्न चाहिँ सकेसम्म बाधा दिन्छु। संस्कारित हुँदैन, त्यसबाट भएका सन्तानहरू जसरी राम्रो हुनुपर्छ त्यसरी हुँदैनन् भन्ने शास्त्रमा त्यस्तो खालको प्रमाण भेटिन्छ। र त्यसको लागि चाहिँ म घोर विरोध गर्छु। बिहे संसारको नियम हो, बिहे गर्नुपर्छ। हाम्रो पुर्खाले गरे, हामीहरूले गऱ्यौँ, हाम्रा छोराछोरीले नातिनानीले गर्छन्, गर्नुपर्छ। बिहेको विरोध गरेको होइन, तर त्यो विपरीत दिशामा गर्नु चाहिँ म बाधा दिन्छु सकेसम्म। बहुत राम्रो कुरो तपाईँले गर्नुभयो। जथाभावी गर्नु भएन, ख्याल खुसीको गर्नु भएन भने बहुत राम्रो कुरो। अब तपाईँलाई एउटा हाम्रो जल्दो बल्दो एउटा समस्या छ समाजमा। के छ भने हाम्रा समाजमा, हाम्रा नेपाली भाषी गोर्खे समाजमा कवि छन्, महाकविहरू हुनुहुन्छ, गल्पकार, कथाकार, नाट्यकार हुनुहुन्छ। धेरै पुस्तक आदि हप्तामा दिनमा 3-4 दिनमा पुस्तक आदि प्रकाशित भइसकेका छन्। पाठक छैनन्, पढ्दैनन्, घरमा सजाएर राख्दछन्, आफूले किन्दैनन्। फकटमा किताब किन्न पायो भने पढ्दछन्। यो एउटा ठुलो समस्या हो। र एक समयमा यो साहित्यको मन्दाकिनी धारा बन्द त हुँदैन, यसलाई कसरी धारावाहिक राख्नु, तपाईँ के भन्नुहुन्छ? बन्द त हुँदैन, तर किताब बनाउँदा पैसा खर्च भएको हुन्छ, यसै दिन सकिँदैन। जसले त्यसै भेटेर लान्छ मात्रै पढ्दैन। अनि जसले पढ्छ उसले चाहिँ किनेर भए पनि लान्छ। र यसमा चाहिँ हामीले एडभाइस गर्नुपर्छ जे साहित्य सबैले पढ्नुपर्छ। साहित्य कला संस्कृति साहित्यभित्र पसेको हुन्छ। साहित्य भनेको सिङ्गो जातिको पहिचान हो। सिङ्गो जातिको पहिचान चाहिँ साहित्य हो। कला संस्कृति वेशभूषा भनेको त्यो साहित्यभित्रै पसेको हुन्छ। र साहित्य हामीले बचाएर राख्नुपर्छ। साहित्य बाँचेन भने त्यो जाति विलिन हुन्छ, कन्भर्ट हुन्छ अर्कामा। र साहित्य हामीहरूको खुब जरुरी हो। साहित्य चाहिन्छ। अनि हामीहरूले एडभाइस गर्नुपर्छ, साहित्य हामीले पढ्नुपर्छ, हाम्रा छोराछोरीलाई सिकाउनुपर्छ। साहित्य पढ्नुपर्छ, किनेर ल्याएर भए पनि पढ्नुपर्छ भनेर सिकाउनुपर्छ। त्यो साहित्य पढ्यो भने मात्रै कला संस्कृति बाँच्दछ। भाषा बाँच्यो भने मात्रै जाति बाँच्दछ। र भाषा बचाउनको लागि साहित्यको बहुत जरुरी छ। बहुत राम्रो कुरा गर्नु तपाईँले। इतिबाचक कुरा गर्नुभयो, आफूले भोगेका कुरा गर्नुभयो, आफै पनि साहित्य अनुरागी हुनुहुन्छ। बहुत राम्रो। यो दिग्दर्शन असम भन्ने जुन हाम्रो एउटा युट्युब च्यानल छ, म दिग्दर्शन असमको भएर रेवती मोहन तिमसिना हजुरको गृह दरबारमा आएर हजुरको भलाकुसारी गर्दैछु, दुई कुरा सोध्दैछु, तपाईँलाई कस्तो लागेको छ? अरू दिग्दर्शन असमलाई तपाईँ के आशीर्वाद गर्नुहुन्छ, के भन्नु? बहुत धन्यवाद यो च्यानललाई, दिग्दर्शन हजुर दिग्दर्शन असम च्यानललाई बहुत धन्यवाद। यसरी अरू च्यानल त मसँग इन्टरभ्यू लिन आएका थिएनन्। कहीँ इलेक्सनमा जाँदा इलेक्सन सम्पर्कित माने त्यो कुराहरू हुन्थे, यसरी सोधेको थिएन। र सोधिदिएकोमा बहुत धन्यवाद। म भाषा छैन मेरो, एकदम कति धन्यवाद भन्नु, एकदम मुरी धन्यवाद मेरोपट्टिबाट। र यो माझमा यस्तो खालको इन्टरभ्यू भइरह्यो भने हाम्रो उत्साहहरू पनि बढ्दछ। अनि यो साहित्यमा पनि अलिकति यसको प्रभाव पर्दछ। र साहित्य हामीले पढ्नुपर्ने रहेछ। साहित्य नभए जाति बाँच्दैन, भाषा बाँच्दैन, भाषा नभए जाति बाँच्दैन भन्ने कुराहरू को प्रभाव पर्छ। र साहित्यका किताबहरू पनि अलिक बिक्री हुनमा अलिकति सघाउ हुन्छ। र म यो च्यानललाई बहुत धन्यवाद दिन्छु।
बहुत बहुत धन्यवाद तपाईँलाई ऋषिराम पोखरेलज्यू। हामीले त्यही काम गर्दैछौँ। हाम्रो नेपाली भाषी गोर्खाहरूको घरमा गएर उहाँहरूको दुःख दर्दहरू, उहाँहरूको समस्याहरू, उहाँहरू के गर्दै हुनुहुन्छ, व्यवसाय हुन्, साहित्यकार हुन्, कुनै पण्डित प्रवरहरू हुन्, के गर्दै हुनुहुन्छ, कस्तो भन्ने हामीले प्रश्न गर्छौँ। तपाईँलाई पनि तिनै प्रश्नको अवतारणा गरियो। तपाईँले सुन्दर तरिकाले, सावलील तरिकाले आफ्नो भोगेका कुराहरू तपाईँले भन्नुभयो। तपाईँलाई धेरै धेरै धन्यवाद। फेरि पनि तपाईँसँग भेट्ने आशाले आजलाई यतिमै नमस्कार।